दर्शकबिन्दुहरू तपाईहरुलाई फेरि पनि स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ चर्च टिभी र आज हामी हाम्रो पाहुना नरेश गुरुङज्यू तपाईहरुको उपस्थितिमा ल्याएका छौं र आज हामी उहाँको बारेमा अलिकति जान्न प्रयास गर्नेछौं किनभने उहाँको सिन्जाली ग्रुप एन्ड ड्राइभिङ ट्रेनिङ सेन्टर छ र यो उहाँले एउटा सेवाकाय पनि गरिरहनु भएको छ र यो सेवाकायद्वारा हामी नेपालीहरूलाई अथवा हामी क्रिस्चियनहरूलाई कतिको सेवा मिल्छ भनेर हामी जान्न प्रयास गर्नेछौँ। सर तपाईलाई स्वागत छ। जय मिसी। जय मिसी। तपाईँ अलिकति हाम्रो पृष्ठभूमि बताउन सक्नुहुन्छ यो ड्राइभिङ ट्रेनिङ सेन्टरको बारेमा? सकिन्छ हजुर, बताउनुहोस् अलि। सबैलाई जय मिसी। हाम्रो ट्रेनिङ सेन्टर चाहिँ कस्तो छ भने हामीलाई यहाँ क्रिस्चियनहरूलाई चाहिँ हामीले अलिकति फेसिलिटी छ किनभने अरूलाई भन्दा हामीले अलिकति सस्तो तरिकाले गरेको छौँ। हामीले क्रिस्चियनहरूलाई चाहिँ हामीले मन्थली 15,000ले गरेको छौँ अनि बसेर तपाईँ लजिङ गरे 2 टाइम खाना खाएर 1 टाइम खाजा दिएर गर्नेहरूलाई हामीले 1 महिनाको लागि हामीले यहीँ बस्नुको पनि छ हामीले व्यवस्था गरेको छौँ। त्यसले त्यति टाढोबाट आउनेहरूलाई चाहिँ गरेको छौँ। हामीले कति चाहिँ राखेको छ भने उहाँहरूलाई हामीले 1 महिना खाएर सिक्नेलाई हामीले ठिकै 45,000 मात्रै राखेको छौँ। उहाँ चाहिँ सायद उहाँलाई चाहिँ हामीले ग्यारेन्टी कोर्सै हुन्छ किनभने हामीले उहाँलाई चाहिँ अलिकति 2 टाइम कोर्स दिएर पनि हामी एकदम पास गराउने तरिकाले हामीले हेरेको छौँ। त्यसले गर्दा तपाईँहरूलाई हामीले एउटा कति अरूलाई चाहिँ भने चाहिँ किन हामीले त्यसरी गर्न सक्दैनौँ तर क्रिस्चियनहरूलाई चाहिँ के छ भने हामीले सेवाकाको हिसाबले अनि त्यसले गर्दा हामीले एउटा क्रिस्चियनलाई चाहिँ हामीले बस्नुको लागि 1 महिना खाएर बसेर फ्रीमा खाना फ्रीमा 45,000 चाहिँ खानु बस्नु 2 टाइम खाना एक टाइम खाजा अनि महिनाको 45,000 दिनुपर्ने। महिनाको ठ्याक्कै 45,000मा हामीले त्यो भित्र नि गाडी पनि सिकाउने 1 महिनामा। अब अलिकति यो तपाईले क्रिस्चियनहरुको लागि कस्तो खालको फेसिलिटी छ भनेर तपाईले बताउनु भयो, त्यो एकदम राम्रो छ। अब हामी के अलिकति कतातिर जाउँ भन्दाखेरि चाहिँ उदाहरणको लागि कसैलाई बाइक सिक्न मन लाग्यो, बाइक सिक्न उसलाई कतिको टाइम लाग्छ? बाइक सिक्नु खासै गरी बाइक सिक्नु जानलाई चाहिँ मान्छेले हप्ता दिनमा चाहिँ राम्ररी जान्छ तर एटमा चाहिँ अलिकति एट र उकालोमा सक्दैन। अब सम्म जग्गामा चाहिँ हप्ता दिनमा सिक्छ, राम्ररी सिक्छ। अब साइकल चलाउनेहरूलाई हामीले 2 दिनमा सिकाउन सकिन्छ, राम्रै सकिन्छ तर उकालो र अलिकति भिडमा सकिँदैन। त्यसले गर्दा हप्ता दिन लगभग 10 दिन लाग्छ राम्रो सिक्नु लागि। कार सिक्नु कति लाग्छ? कार सिक्नु तपाईँलाई बाइक चलाएर आउनेहरू र स्कुटी चलाएर आउनेहरूलाई हप्ता दिनमा उहाँलाई पनि सम्ममा सकिन्छ। अनि अहिले तपाईँहरूको अलिकति यहाँ अलिकति यो कता आउनुपर्छ त्यो पनि बताउनुहोस् न। यो सिक्नको लागि कता एड्रेस? तपाईँहरूलाई हामीले एकान्त कुनाको चोकबाट चाहिँ एकान्त कुना यातायातको सिधा पछाडिपट्टि हजुरबा चोक भन्छ है। हजुरबा चोककै छेउमा आएर यहाँ नयाँ ड्राइभिङ सेन्टर कता छ भने पनि सबले बताइदिन सक्नुहुन्छ। अनि यताबाट आउने बेला महालक्ष्मी थानबाट आउने बेलामा अनि त्यहाँबाट आउने बेलामा एउटा हाम्रो यहाँ माथि एउटा बुकमती के मन्दिर भन्छ त्यो त्यति साह्रो थाहा भएन, त्यहाँबाट नै बाटो छ तर पछि यो मलाई अलिकति बाटोहरू बारे मलाई पनि थाहा छैन। त्यहाँ मन्दिर छ तर मैले एउटा के मन्दिर भनेको छ तर त्यो चाहिँ मैले बिर्सिहालेँ। अनि त्यसले गर्दाखेरि अहिले तपाईँहरूले हजुरबा चोकको छेउबाट एकान्त कुनाको पछाडिपट्टि हजुरबा चोक भनेर आउँदा चाहिँ सबैले तपाईँले बाटोको उयोहरू पत्ता लगाउन सक्नुहुन्छ, सबैले भनिदिनु पनि सक्नुहुन्छ। अनि हाम्रो फोन नम्बर छ, फोन नम्बर कन्ट्याक्ट गरेर आउन सक्नु भने झन् राम्रो हुन्छ। तपाईँको फोन नम्बर बताइदिनु। मेरो फोन नम्बर तपाईँको 98 033 38 924 हो। अनि त्यसको मुनिपट्टि मेरो श्रीमती पनि राखेको छ 98 073 10 549 राखेको छ। मेरो श्रीमतीको नाम चाहिँ तितास राख्यो। अनि त्यहाँ चाहिँ हामीले नम्बर राखेको छ, तपाईँले नम्बर कल गरेर आउन सक्नुहुन्छ। अनि टाढोबाट तपाईँ हेर्दै हुनुहुन्छ भने टाढो यता हामीले पोखरा इलामतिर पनि आउनुहुन्छ। हामीले क्रिस्चियनहरूलाई चाहिँ हामीले यहाँ लजिङ फुटिङ गरेर हामीले 1 महिनाको लागि 2 टाइम खाना खाजा गरेर हामीले बस्नुको लागि नि फेसिलिटी गरेर चाहिँ त्यसरी 45,000 मात्रै लिने क्रिस्चियनको लागि चाहिँ। त्यसमा हामीले ग्यारेन्टी कसरी सायद हुन्छ। हजुर, तपाईँले युजली नन क्रिस्चियनलाई चाहिँ कतिको चार्ज गर्नुहुन्छ यसमा? नन क्रिस्चियनलाई त हामीले अलिकति किनभने उहाँहरूलाई चाहिँ अलिकति हामीले राखेको छ चार्ज किनभने हामीले नि अब यहीबाट व्यवसाय गर्नुपर्छ, भाडा तिर्नुपर्छ, खानुपर्छ, गाडी किस्ता तिर्नुपर्छ। हामीले इसाईहरूको चाहिँ हामीले मैले किनभने एउटा सेवाकाई गरेको हुनाले मैले चाहिँ म चाहिँ यो बुझ्छु इसाईहरूलाई चाहिँ अलिकति किनभने अहिले अरूले त कतिले भन्छ बाहिर डलर आएर र यो चलिरहेछ भन्छ तर अहिले म पनि त्यो भित्र छिरिकन चाहिँ म इसाईहरू भएर नै सेवाकाईकै हिसाबमा छिरिकन चाहिँ त्यसरी चाहिँ अब डलर आउँदैन।
आफ्नै अब एकजना एकअर्काको सरसाबाट सहयोगले अनि एउटा हातमुठी खोल्ने हिसाबले नै भइरहेको हुँदो रहेछ कामहरू मैले बुझेँ। त्यसले गर्दाखेरि अक्रिस्टियनलाई चाहिँ अलिकति हामीले चार्ज बस्नुको लागि हामीले उहाँलाई चाहिँ हामीले 60,000 जस्तो लिएको छ एक महिना बस्नुको लागि। अनि अलिकति हाम्रो प्रशिक्षकहरूको बारेमा के बताउन सक्नुहुन्छ? जस्तो कार सिकाउने प्रशिक्षक, बाइक सिकाउने प्रशिक्षकको बारेमा के बताउन सक्नुहुन्छ हामीलाई? सकिन्छ यहाँ हामीले राखेको छ, हामीले अनुभवै राखेको छौँ। किनभने यहाँ सिकाउनुको लागि चाहिँ हामीले के सिक्ने भन्ने कुरो पनि छ। एउटा हामीले के अरे यहाँबाट चाहिँ कार सिकाउँछौँ, अनि बाइक, मोटरसाइकल, के अरे स्कुटी, अनि तपाईँको ठुलो गाडीलाई सिकाउँछौँ। त्यसले गर्दाखेरि तपाईँको यहाँ कस्तो छ भने कसरी चाहिँ गर्छ, कसरी गराउने भनेर मान्छेले धेरैले विचार गरिराख्नु भन्छ। तर यहाँ चाहिँ ट्राफिक नियमहरू बढी सिकाइन्छ। हामी ट्राफिक नियमहरू कहाँ साइड लाइट बाल्ने, कसरी जाने, उकालोमा कसरी रोक्ने, अनि त्यहाँदेखि कता साइड बेल्ने र लुकिङ ग्लास कसरी हेर्ने है, अनि कसरी हेर्ने र हामीले टालमा के कुरो आवश्यक हुन्छ, बाटोमा कस्तो तरिकाले हेर्ने, बाटोमा त्यो के अरे आउजाउ हुन्छ त्यसखेर कसरी लाने, अनि कस्तो तरिकाले चाहिँ गाडी चलाउने, बिचमा रिसाएर चलाउने कि रोकेर चलाउने, ड्राइभरको कति चाहिँ प्रेसर हुनुपर्छ, ड्राइभर कति चाहिँ रिसाएर चलाउनुपर्छ कि के अरे नर्मल भएर चलाउनुपर्छ कि प्रेसर नलिकन चलाउनुपर्छ, त्यो पनि सिकाउँछ हामी। किनभने ड्राइभर गाडी चलाउने रिस्क छ। अर्काको गाडी चलाउँदाखेरि साउगो चलाउने जसले पनि कसैको त अब हुँदैन, नहुनेले त साउगो चलाउँछ। धेरै जस्तो भाइहरूले रोडमा कुदाउनेले त अब साउगो चलाउँछ। किन साउगो त गाडी लगभग बसलाई अहिले तपाईँको 42-43 लाख पर्छ। सानो गाडीहरू अब तपाईँको 18-19 लाखदेखि माथि छ। त्यसले गर्दा एउटा साउले जिम्मा लगाएको हुन्छ। अनि सबैले चलाउने बेलामा हामीले ट्राफिक नियम सिकाएर पठाउँछौँ। त्यो नै उल्लङ्घन गऱ्यो भने सायद गाह्रो पर्दैन। हजुर, अलिकति म चाहिँ के पनि जान्न चाहन्छु भने जस्तो धेरैजनाहरू छन् जसले ट्रेनिङ सेन्टरमा आइकन गाडी पनि सिकिरहेका छन्। फरक के हुन्छ यो ट्रेनिङ सेन्टरमा सिक्नु र आफै सिक्नुमा? जस्तो कतिजनाको आफ्नो ड्याडीको आफ्नो आमाको आफ्नै गाडी हुन्छ, अनि छोराछोरीले मजाले सिकिरहेको हुन्छ। डिफ्रेन्स के हुन्छ? डिफ्रेन्स त खास गरी सिकाइ त एउटा हो, तर उहाँहरूले के चाहिँ गरेको हुँदैन भने एउटा उहाँलाई जिम्मेवारी चाहिँ के हुन्छ नि, रोडमा गएर चाहिँ दुर्घटना भयो भने चाहिँ एउटा उहाँलाई चाहिँ ठुलो रिस्क हुन्छ। किनभने तपाईँलाई उहाँहरूले एउटा रोडमा खास गरी लर्निङ गाडीहरूलाई रोडमा चाहिँ सिक्नुको लागि दिएको छैन। ट्राफिकको प्रहरीदेखि लिएर हामीले सरकारले पनि दिएको छैन, जिम्मेवारी चाहिँ ट्रेनिङ सेन्टरले दिएको हो। उहाँहरूले त्यो बुझ्नु भएको छैन, ट्रेनिङ सेन्टर चाहिँ गएर त्यहाँ चाहिँ पैसा जान्छ भनेर। तर उहाँहरूलाई के छ भने रोडमा गएर ठोक्यो, अरूलाई कसैलाई ठोक्कर दियो भने ठुलो घाटा छ। किन उहाँहरूको लाइसेन्स चेक गर्छ, त्यसकेर उहाँलाई ठुलो घाटा छ। तर उहाँले बुझ्नु सक्नुहुन्न, किनभने उहाँले चाहिँ ड्राइभिङ सेन्टरमा गएर 15,000-20,000 लिन्छ, आमा मेरो पैसा मात्रै जान्छ भन्ने कुरो गर्नुहुन्छ। धेरैले त्यो गर्नुहुन्छ, तर उहाँलाई ठुलो घाटा छ। किनभने कसैलाई ठोकिहाल्यो र बाइकलाई ठक्कर दियो, अनि आफू पनि दुर्घटना कहीँतिर गएर अलिकति स्टिङ बटारेर छिरिहाल्यो भने त्यसकेर लाइसेन्स चेक गर्छ। उहाँको निकै गम्भीर नै समस्या नै आइलाग्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो तपाईँले जुन निःशुल्क यो अलिकति कुरा गर्नुपर्ने भएको छ, जस्तो तपाईँको ट्रेनिङ सेन्टर छ, तर तपाईँले चाहिँ लकडाउनमा निःशुल्क केही खाद्य वितरण गर्न सहायता मद्दत गर्नुभयो, ट्रान्सपोर्टेसन फेसिलिटी पनि प्रोभाइड गर्नुभएको छ। तपाईँलाई त्यसको लागि कस्तो अनुभव भयो? मैले त यो सेवाकाई गरेर नै होस् के अरे थोमस सर, किनभने मैले तपाईँलाई भन्नुपर्दाखेरि मैले यो म इसाई नभएको भए चाहिँ म अरू भए चाहिँ म गर्थेन। किनभने महिना दिनसम्म मैले गाडीमा जाँदा ओर्दा र के अरे यताउता हिँड्दाखेरि अब तेल खर्च त भइहाल्छ, र पनि अब इसाई भएको कारणले गर्दा मैले सेवाकाई हिसाबले मैले गरेँ। किनभने अब कतिले त अब साथीभाइहरूले सोच्छ त पैसामा गयो होला भन्ने कुरो गर्छ, तर मैले पैसा भएन। मैले किनभने एउटा सेवाकाईको हिसाब, किनभने मैले पनि एउटा केही कुरो सिक्नुपर्छ। मान्छेले लिनु मात्रै होइन रहेछ, परमेश्वरले दिनु पनि सिकाएको छ। अनि त्यसले गर्दाखेरि मैले चाहिँ हिँडेँ। मैले आफ्नै एउटा व्यक्तिगत ले नै म हिँडेँ। मैले के अरे सहयोग हुँदैन, मैले सेवाकाई गरेँ भन्ने हिसाब छ मलाई। मैले त कसैले त सहयोग भन्छ, तर सहयोग होइन, मैले यो चाहिँ सेवाकाई मेरो, मलाई यही लाग्छ। हजुर, हामी अलिक तपाईँको ट्रेनिङ सेन्टर हेरौँ ल, बाहिर आउँ जाउँ। जस्तो हामीलाई तपाईँको अलिकति केही फेसिलिटीहरू देखाउनु कस्तो छ अलिक? यहाँ चाहिँ तपाईँको हामीलाई गाडी सिकाउँदाखेरि कस्तो छ भने हामीले जहीँ पनि ट्रेनिङ सेन्टरको नियम हुन्छ। हजुर, आधी घन्टा सिकाउने नियम हुन्छ। हजुर, अनि त्यसले गर्दाखेरि हामीले इसाहरूलाई चाहिँ हामीले अलिकति फेसिलिटी नै दिएको हुन्छ। किनभने त्यसलाई चाहिँ हामीले यहीँ बस्छ नि, ग्यारेन्टी कोसँग बस्छ नि, उहाँलाई चाहिँ हामीले कसरी पास गराउँछौँ भने हामीले 2 टाइम दिएको हुन्छ। मर्निङ टाइम 1 टाइम, इभिनिङमा पनि हामीले 1 टाइम दिएको हुन्छ हामीले है।
अनि त्यसले गर्दा चाहिँ हामीले 1 महिनामा चाहिँ उहाँहरू पास हुनुहुन्छ। 1 महिना अब त्यो 2 टाइमले गर्दा चाहिँ ठ्याक्कै 2 महिना हुन्छ। तर उहाँहरूलाई हामीले 1 महिना जोड्छौँ। हामीले 45,000मा हामीले बस्नु खानु नि व्यवस्था गरेको हुन्छ। जस्तो तपाईँसँग जुन सुजुकीवाला छ नि मारुति कतिवटा छ? उहाँ चाहिँ हाम्रो अहिले यहाँ 3टा छ। हजुर। अनि हामीले भाइहरू छ 3जना, रञ्जित छ अनि एउटा विशाल भाइ छ अनि बाइकहरू हामीसँग 4वटा छ। अनि गाडी पनि हाम्रो छ। हाम्रो गाडी पनि अहिले पहिला बस पनि छ हाम्रो। अनि त्यसले गर्दाखेरि अहिले यसमा गाडी हामीले बाइकहरू किनभने गाडी नथप्यो भने अहिले यतिले 3टाले हामीलाई ठिकै हुन्छ भनेर हामी नथपेको हामी गाडी। यो जुन एकदमै रमणीय ठाउँ छ तपाईँहरूको यो ड्राइभिङ ट्रेनिङ सेन्टर। अनि ग्राहकहरू कतिको आइरहेको छ अचेल? ग्राहकहरू अहिले बिहान हाम्रो यता वरिपरिको मान्छेहरू छ। हामीले बिहान 1जना भनेपछि तपाईँको 10जना छ। अहिले 10-15 जना छ सिक्ने बिहान अहिले भइरहेछ। त्यसले गर्दा हामीले यो लकडाउनमा पनि सिकाइरहेको छौँ। हजुर। अहिले हाफ लकडाउन हो नि त होइन? हजुर, हाफ लकडाउनले गर्दा स्कुटर पनि सिकाउनुहुन्छ तपाईँ? स्कुटी नै सिकाउँछ। हाम्रो क्रिस्चियनहरू छ स्कुटी सिक्नेहरू 3-4जना सिकिरहेछ। यो ट्रेनिङ सेन्टरको क्षेत्रफल बताउन सक्नुहुन्छ हामीलाई? क्षेत्रफल यसको कति छ मलाई यो चाहिँ मलाई थाहा भएन है। अनि हो 6 लाख यहाँ 2 रुपैयाँ। 2 रुपैयाँ। हजुर। अनि अलिकति बिचमा यो परको अलिकति काण्ड मच्यो। हजुर। अनि उहाँले दिनुभएको छैन, सायद दिन्छ होला यसपालि। हामी प्रार्थना गर्दछौँ। जस्तो तपाईँको पार्टनरसिप पनि कुरा गर्नुभएको छैन उता के भन्छ अर्को एरियामा पनि छ नि लिभिङ स्टोन एरियाको, त्यसको बारेमा अलिक बताउन सक्नुहुन्छ हामीलाई? त्यसको एरियामा चाहिँ अहिले हाम्रो त्यहाँ चाहिँ के अरे एनसेलको पार्किङ छ। त्यसले गर्दा यहाँ मैले भाइहरूले पनि गर्छु भन्नुभयो, त्यहाँ अलिक मिल्दैन। अनि त्यसले गर्दाखेरि 3जना भाइहरूलाई चाहिँ मैले यहाँ ल्याएर सम्हालेर ल्याएको, विशाल लामछाने गुरुङ र रञ्जित मगरलाई। हजुर। मसँग बसेको भाइहरू यिनीहरूलाई अनि यिनीहरूलाई लिएर आएको। हजुर। जस्तो तपाईँले अहिले जुन यो गरिरहनु भएको छ नि यो, हजुर, यो चाहिँ किन तत्कालै किन खोल्नुभयो तपाईँले? जस्तो त्यहाँ थियो नि त तपाईँको होइन? मैले यो भाइहरू नि म गर्छु, एउटा व्यवसाय गर्छु भने अनि भोलि गएर भाइहरूले अलिकति म नगएको हुँदैन दाजु भन्नु थाल्यो। अनि हामीले खोजेर यहाँ भाइहरूलाई नि एउटा व्यवसाय गर्ने एउटा ठाउँ पनि भयो, भाइहरूले गर्ने मौका पनि पाएँ। अनि भाइहरूलाई मैले सहयोग गरेँ जस्तो नि भयो भाइहरूलाई, मैले लिएर आएको भाइहरूलाई 2जनालाई। हजुर। दर्शकबिन्दुहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो फेसिलिटी छ। यदि तपाईँ ड्राइभिङ सिक्न चाहनुहुन्छ, कार तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ कारहरू छन्। त्यसै गरी तपाईँ बाइक सिक्न चाहनुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ र तपाईँ सिक्न सक्नुहुन्छ एकदमै सस्तो रेटमा। उहाँले भन्नुभयो कि क्रिस्चियनहरूलाई केवल उहाँले चाहिँ 15,000 जति मात्र उहाँले चार्ज गर्दै हुनुहुन्छ, जुन चाहिँ एकदमै सस्तो हो। अहिले कारलाई एक्चुअली कति लिन्छ भन्नु त? एक्चुअल प्राइस बताउनु त, वास्तवमा चाहिँ कति लाग्छ? कारलाई अहिले सबैले लिइरहेको छ तपाईँको, किनभने तेलको हिसाब नै गर्छ। अरूले चाहिँ तेलको हिसाब गर्छ, एउटा कर्मचारी हिसाब नै गर्छ। गर्दा अहिले तपाईँको 20,000देखि 20,000 लिइरहेको छ। तर हामीले चाहिँ अहिले 15,000मा ल्याउँछ हामीले क्रिस्चियन आयो भने। अनि बाइक स्कुटी सिक्नेलाई हामीले तपाईँले एक्चुअल प्राइस कति हो? 25,000 भन्नुभएको थियो अस्ति। त्यो चाहिँ 25,000 पर्छ। तर अहिले हामीले यो चाहिँ हामीले इसाहरूलाई हो, हामीले अरू आउनेहरूलाई तपाईँलाई आउनेहरूलाई हामीले 20-25,000 लिन्छौँ हामी। अनि अरूलाई हामीले बाइकहरू स्कुटीहरू सिक्नु छ नि, महिनाको हामीले अरूलाई लिन्छ हामी 10,000 लिन्छौँ। तर क्रिस्चियन आयो भने हामीले महिनाको त्यो 7,500मा सिकाइन्छ हामी, 1 महिनाको हाफ घन्टा। क्रिस्चियनलाई चाहिँ अब यतै बस्नु छ भने अब आधी घन्टा सिकाउनुहुन्छ? 7,000मा तपाईँको 1 महिना 7,500मा। यो तपाईँले जुन यो ट्रेनिङ सेन्टर खोल्नुभयो भने कति भयो? यो लकडाउन भन्दाखेरि अलिकति अगाडि खोलेको, यहाँ 3 महिना जस्तो भइसक्यो। अब लकडाउन भएको झन् 3 महिना भयो, 3 महिना भयो यो पनि खोलेको, 3 महिना 4 महिना भयो होला। अनि अहिले भइरहेछ यहाँ पनि, त्यो चलिरहेछ सर। हजुर। दर्शकबिन्दुहरू तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले सुरुदेखि अन्त्यसम्म हाम्रो भिडियोलाई हेरिदिनु भएको लागि। यदि तपाईँ ड्राइभिङ सिक्न चाहनुहुन्छ भने तल फोन नम्बर दिएको छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले आफ्नो आफन्तहरूलाई यो ड्राइभिङ ट्रेनिङ सेन्टरको बारेमा तपाईँले चाहिँ रिकमेन्ड गरिदिनु भएको होस्
र यदि तपाईँ पनि सिक्न चाहनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ। तपाईँले अघि नै सुन्न सक्नु भइसकेको छ कि केवल 15,000मा तपाईँले सिक्न सक्नुहुन्छ। साथै टाढा टाढाबाट आएको क्रिस्चियनहरूको लागि चाहिँ यहाँ खाना बस्नुदेखि लिएर धेरै कुराको फेसिलिटी छ। सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएको लागि तपाईँलाई धन्यवाद छ। धन्यवाद सर।